नमस्ते आदरणीय दर्शक महानुभावहरू, सङ्घर्षको कथाको नयाँ श्रृङ्खला लिएर म उपस्थित भइसकेको छु किरण अधिकारी र मलाई प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ शैलेश पोखरेल दाई। दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। सदाको श्रृङ्खला चाहिँ आज पनि म सङ्घर्षको कथामा विशेष अतिथिलाई लिएर उपस्थित भएको छु। यहाँहरूले प्रोमोबाट पनि हेरिसक्नु भएको छ। आज मसँग अतिथिको रूपमा को आउनु भएको छ भनेर म ढिला नगरिकन आजको यो कार्यक्रमका अतिथि यहाँहरूले धेरै मन पराउनु भएको छ। पवन खतिवडा जो बाबा भनेर पनि चिनिनुहुन्छ, उहाँलाई लिएर म हास्य कलाकार, हास्य विधामा चर्चित हुनुहुन्छ। उहाँलाई लिएर म उपस्थित भइसकेको छु। म ढिला नगरिकन उहाँलाई स्वागत गर्न चाहन्छु। पवनजी, यहाँलाई स्वागत छ सङ्घर्ष कथाको नयाँ श्रृङ्खलामा। हजुर, हस्, धन्यवाद। आराम हुनुहुन्छ? कोरोना भर्खर कोरोना पनि जितेर आउनु भएको छ, त्यही प्रसङ्गबाट सुरु गरौँ है त। बिस्तारै स्वास्थ्यमा सुधार हुँदैछ, राम्रो हुँदैछ। तपाईहरुको आशीर्वाद, सबैको माया ममता, घर परिवारको सहयोग, डाक्टर नर्सहरुको धेरै सहयोगले गर्दा आज स्वास्थ्यमा धेरै नै सुधार भएको छ। धेरै नै राम्रो कुरो हो यो। भनेको अब अहिलेको अवस्था, नेपालको यो कोरोनाको विकराल अवस्था छ भनेर यहाँ आफै त्यही समस्यासँग जुधेर अब लगभग पार पाइसक्नु भएको छ। कस्तो छ वास्तवमा नेपालको अहिलेको अवस्था? अब यसलाई कसरी शब्दमा भनौँ? जतिखेर म बिरामी थिएँ त्यतिखेर एकदम भयावह अवस्था थियो। म तिनवटा हस्पिटलमा गएँ, त्यहाँ बेड पाइएन, इभन अक्सिजन पनि भएन र डाक्टरहरूले हेर्नलाई त्यति चासो पनि दिनु भएन। किन बेड छैन, बेड नभएपछि अन्त जानुहोस्, फलानु हस्पिटलमा होला, फलानुमा होला, यहाँ छैन, हामी केही गर्न सक्दैनौँ भन्ने जस्ता जवाफहरू 2-3वटा हस्पिटलबाट आए। त्यस पछाडि डाक्टर सर, फिजिसियन सरसँग कन्सल्ट गरेपछि उहाँले घरमै अक्सिजन लिनको लागि सल्लाह दिनुभयो र उहाँकै निगरानीमा बसेर घरमै अक्सिजन लिँदै रिकभर हुँदै आएँ र आज त्यसको परिणामस्वरूप म हजुरसँग यसरी गफ गर्न पाएको छु। विशेष गरी यो दर्शकहरूको माया, यहाँहरूको मायाले नै यति चाँडो समयमा रिकभर भयो, त्यसको लागि थ्याङ्क्स गाड। दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँहरूको मायाले आज यसरी फेरि तपाईहरुसँग यसरी साक्षात्कार गर्न पाएँ। हामी पनि भाग्यमानी हौँ, किन भन्दा यहाँले भर्खर कोरोनासँग लडेर विजय हासिल गर्नु भएको छ अनि हामी आज कुराकानी गर्न पाएका छौँ। त्यसको लागि यो यहाँलाई डाक्टर, नर्स लगायत सम्पूर्ण यहाँको, विशेष गरी यहाँको परिवार जसले अझै बढी धेरै यहाँको टेक केयर गर्नुभयो होइन, उहाँलाई विशेष यहीँबाट हार्दिक नमन गर्दै यो सङ्घर्षको कथा कार्यक्रमको सुरुवात गर्न चाहन्छु म। हजुर, हस्। हामीलाई लाइभ हेरिरहनुभएका सम्पूर्ण दर्शक वृन्दहरुमा म कलाकार निर्देशक पवन खतिवडा बाबाको नमस्कार। सुरुवातमै यहाँहरूलाई म भन्न चाहन्छु, खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। जब यहाँहरू खुसी रहनुहुन्छ, स्वास्थ्यले यहाँहरूलाई साथ दिन्छ, सबैजनाले साथ दिनुहुन्छ र पक्कै पनि स्वस्थ रहन्छ। र यो महामारीमा गभर्मेन्टले यहाँहरू जहाँ ठाउँमा रहनु भएको छ त्यहाँ गभर्मेन्टले भनेको रुल्सहरूलाई पालना गरेर अगाडि बढ्ने आग्रहका साथ यस कार्यक्रमलाई अगाडि बढाउनको लागि सरलाई यहाँलाई अनुरोध गर्दछु। हामी सङ्घर्षको कथामा छौँ। आज पवन खतिवडा भन्दा पनि बाबालाई आज यो बाबासम्म आइपुग्दा यहाँले गर्नुभएको जीवन सङ्घर्ष एकदम लामो छ। म त्यही सङ्घर्षको पाटोलाई थोरै भने पनि जोड्ने प्रयास गर्नेछु। अब त्यो अहिलेसम्म गरेको जीवन सङ्घर्षको कुरा त हामीले 1 घण्टाको आधी घण्टाको कार्यक्रममा कसरी सबै कुरा व्याख्या गरेर सकौँला र, तैपनि म मोटामोटी रूपमा खोतल्ने प्रयास गर्नेछु। एकचोटि बाल्यकाललाई कसरी सम्झिनुहुन्छ पवनजी? यहाँले आफूलाई आफ्नो बाल्यकाललाई एकचोटि स्मरण गर्दा हुन्छ नि, बाल्यकालका रमाइला नरमाइला त्यो अवस्थाहरूलाई। बाल्यकाल भन्ने बित्तिकै स्वर्णिम अवस्था हाम्रो जीवनको, जन्मेदेखि नमरिन्जेलसम्मको अवधिलाई हामीले जीवन भन्ने गर्छौँ। त्यसको स्वर्णिम काल भनेकै बाल्यकाल हो जस्तो लाग्छ। त्यहाँ केही तनाव थिएन, माया थियो, केही कहीँ छलकपट थिएन मनमा, स्वार्थ विहीन त्यो बेलाको समय थियो। पक्कै पनि यो वर्णन गर्न सकिँदैन। सायद सबैजना त्यही बाल्यकालकै परिवेशलाई सम्झेर अगाडि बढ्दिने हो भने कुनै पनि देशमा
कुनै पनि राष्ट्रमा सायद दुःख पाउने पीडा पाउने व्यक्तिहरू हुनु नथ्यो होला र छलकपट र अरूलाई एकअर्कालाई पछार्ने खुट्टा टान्ने प्रवृत्ति हुँदैन थियो र आफ्नालाई मात्र केयर गरौँ हेरौँ भन्ने प्रवृत्ति हुँदैन थियो, जसले गर्दा अधिकांश व्यक्तिहरू खुसी हुनुहुन्थ्यो। मलाई त्यस्तो लाग्छ। अहिलेको राजनीति अवस्था पनि यस्तो अवस्थामा पक्कै आउँथेन होइन, सबैजना एकदम स्वस्थ तरिकाले। हजुर, यो त्यही नै हो। उहाँहरूले सबैले आफूले बाल्यकाललाई बिर्सिनु भयो र जीवन के हो भन्ने कुरालाई बिर्सिनु भयो। उहाँहरूले हामी एक दिन पक्कै मरेर जान्छौँ, केही पनि लैजाँदैन भन्ने कुरा बिर्सिनु भयो। क्षणिक आफू रम्नको लागि र आफ्ना व्यक्तिहरूलाई रमाउनको लागि जसरी अहिले चलखेल हाम्रो देशमा भइरहेको छ, यहाँहरूलाई पनि थाहा छ, जनताभन्दा बढी कुर्सी प्यारो भइरहेको छ, हाम्रो भोटको त्यति कदर भइरहेको छैन। इभन म आफैले पनि भोगेँ यो कोरोनाको महामारीमा, कस्तो हुँदो रहेछ, कसरी गुज्रिनु पर्दो रहेछ। यस्तो अवस्थामा इभन अहिले पनि भ्याक्सिनको रूपमा धेरै त्यस्ता घटनाहरू आए, कहिले भ्याक्सिन दिने, कहिले नदिने, कहिले बन्द गर्ने। त्यसका कारणहरू यहाँहरूलाई छर्लङ्गै छँदैछ। सायद सबैले बाल्यकाललाई बुझिदिनु भएको भएदेखि जीवनलाई सार्थक रूपले बुझ्नुहुन्थ्यो र यो अवस्था आउने थिएन। पक्का यो अवस्था, यो नेपालको राजनीतिक अवस्था छिटै सुध्रियोस्, हामी यो कामना गर्न सक्छौँ। हामी अरू त केही गर्न सक्दैन, हामी कामना मात्रै गर्न सक्छौँ। हामी पनि कमजोरी, हाम्रो पनि कमजोरी छ यसमा। हामीले सही व्यक्तिलाई चयन गर्न नसक्नु, मतदानको बेलामा हामी सामान्य लोभ लालचमा परेर नातावाद कृपावाद हेरेर राम्रो भन्दा हाम्रोलाई हामीले हेर्यौँ र सबैलाई विश्वास गर्यौँ। त्यो हाम्रो कमजोरी हो। अहिले हाम्रो हातमा केही छैन, हामीले चाहेका कुराहरू केही नै होइन, तर उहाँहरूले आफ्नो स्वार्थ परिपूर्तिको लागि उहाँहरूले आफ्नो एजेन्डा उठाइरहनु भएको छ। कोही भन्नुहुन्छ के राज्य, कोही भन्नुहुन्छ के राज्य, कोही भन्नुहुन्छ के। सम्झिँदाखेरि पनि एउटा उदेक लाग्छ। हाम्रो राष्ट्रिय गीतमा अहिले भएको छ एउटै माला नेपाली भन्छौँ, यहाँ त त्यो थुङ्गा थुङ्गा हामी छुट्टै हौँ, नेपाली होइनौँ भन्ने जस्तो परिवेशका अभिव्यक्तिहरू पनि सुनिन्छ दिग्गज व्यक्तिहरूबाट। यसले गरेर पक्कै पनि अलिकति हामी जो विशुद्ध नेपाललाई माया गर्छौँ, यहीँ जन्म्यौँ, यहीँ हुर्क्यौँ र हाम्रो इतिहासलाई सम्झिन्छौँ, पक्कै पनि यहाँ दुख्छ, पीडा हुन्छ। त्यही त अब यो राजनीति मार्फत पनि अनुरोध गर्न चाहन्छु, कृपया जनता बनेर एकचोटि हेरिदिनुहोस्, नेता नबनिदिनुहोस्, राम्रो कुरोलाई अनुसरण गरिदिनुहोस्। चाहे त्यो जुनसुकै पार्टीको होस्, चाहे राज परिवारको होस्, चाहे जो व्यक्ति जहाँको होस्, राम्रो कुरोलाई अनुसरण गरिदिनुहोस्, राम्रोलाई राम्रो भनिदिनुहोस्, त्यही कुरालाई फलो गरिदिनुहोस्। पक्कै पनि देश राम्रो बन्छ। देश राम्रो बनेपछि हामी राम्रो हुन्छौँ। त्यही त, भोलि हामी अहिलेको देश राम्रो बन्यो भने भोलि हाम्रो सन्ततिहरूले पनि सुख पाउलान्। अहिले जति पनि विदेशमा रहनु भएको छ सबैजना नेपाल फर्किन चाहनुहुन्छ, तर त्यस्तो नेपाल फर्किने वातावरण बनोस्, त्यो कामना गर्न चाहन्छु म पनि। म अब सङ्घर्षको कथालाई नै हामी राजनीतिक भन्दा पनि यहाँको सङ्घर्षको कथा सुन्न धेरैजना आतुर हुनुहुन्छ, त्यही कुरालाई जोड्न चाहन्छु। यो बाल्यकालकै कुरा गर्दै जाँदा बाल्यकालमा तपाईँ कस्तो हुनुहुन्थ्यो त? यहाँको स्वभाव कस्तो थियो आफूले सम्झेसम्म? बाल्यकालमा म अलिकति चुलबुले थिएँ। मलाई सम्झेसम्म म अलिकति बढी ख्याल ठट्टा गर्ने, अलि बढी खेल्न रुचाउने त्यो प्रवृत्तिको थियो। तर एउटा मेरो प्लस पोइन्ट चाहिँ अहिले पनि आमा बुवाले भन्नुहुन्छ, हुन त हरेक आमा बुवाले आफ्नो छोराछोरी राम्रो लाग्छ पक्कै पनि, गाउँमा समाजमा उहाँहरूले भन्नुहुन्छ। मैले कहिले अमिथ्या चाहिँ बोलिनँ। मान्छेहरूको जुन बच्चा बेलामा अमिथ्या बोल्ने, कसैलाई चित्त दुखाउने गरी बोल्ने, अपशब्दहरू बोल्ने जुन शब्दहरू धेरै बच्चाहरूको मुखबाट निस्किन्छ, त्यो चाहिँ मेरो मुखबाट निस्किएन भन्नुहुन्छ उहाँहरूले। अहिले पनि त्यही भएर धेरै माया गर्नुहुन्छ। यो चाहिँ बाल्यकालको मेरो सबल पक्ष जस्तो मलाई लाग्छ अहिले यसो उहाँहरूले भन्दाखेरि। भने यहाँको यो अहिलेको मिठो बोली यो बाल्यकालदेखिकै बोली हो? हजुर, पक्कै पनि एउटा संस्कारले नै बनाएको बोली हो यो। मेरो आमा बुवाले जुन संस्कार मलाई दिलाउनु भयो, मेरो समाजले जुन संस्कार दिलायो, आफूभन्दा ठुलोलाई आदर गर्ने, सानालाई माया गर्ने र परेको बेलामा सबैसँग हातेमालो गर्दै सहयोगी भावनाले हिँड्ने र सेयरिङ गर्ने जुन एउटा मेरो संस्कारले सिकाए,
त्यही संस्कारकै परिणति हो यो। भनेको अब यहाँदेखि जो बाल्यकालदेखि नै यो राम्रो संस्कारले गर्दा आज एउटा चर्चित कलाकारसम्म आइपुग्दा पनि यहाँको जीवनयात्रा सहज रूपमा चलिरहेको छ भन्नुपर्छ होइन? हजुर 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 त्यही नै हो। अनि यो स्कुले जीवनमा यहाँले अब नाटकहरू यस्तो हुन्छ नि प्रदर्शनहरू त्यस्तो गरेको कुनै याद छ यहाँलाई? त्यसरी कुनै एक्टिभिटिजबाट सहभागी हुनुभयो? हजुर मैले स्कुले जीवनमा स्टेजमा आएर कार्यक्रमहरू गरिनँ। हजुर पढ्दा पढ्दै चाहिँ मैले तपाईँको 2049 सालको हाराहारी त्यतिखेर कृष्णप्रसाद भट्टराई भूतपूर्व प्रधानमन्त्री हुनुहुन्थ्यो मलाई सम्भवतः भएसम्म। त्यतिखेर मैले ठुलो स्टेज भनेको पहिलोचोटि सभागृहमा डान्स गरेको थिएँ। मेरो त्यतिखेर म डान्समा पनि लगाव थियो, त्यहाँ डान्स गरेको थिएँ। मलाई याद छ आँधीबेरी भन्ने फिल्मको गाना थियो, त्यो हाम्रो विनोद दाइले नाच्नु भएको थियो त्यो गानामा। हिरो छन् यहाँ हिरो कलेजका हिरो भने त्यो गाना थियो, मलाई याद छ। धेरै वाहवाही पाएको थिएँ, त्यो चाहिँ मलाई याद छ। समयको पाबन्दीले गरेर त्यतिखेर हामीहरूको स्कुलहरूमा कार्यक्रमहरू त्यति नहुने कारणले गर्दाखेरि स्कुलमा चाहिँ कार्यक्रमहरूमा सहभागी हुन पाइएन स्कुले जीवनमा। त्यही त भनेको स्कुले जीवनमा त्यस्तो कार्यक्रम गरेर आएर त्यसलाई कन्टिन्यू गर्न पाइएन, जे भए पनि। अनि यो हुन्छ नि अब कलाकार बन्छु, बा बुवा आमाको इच्छा त सबैका छोराछोरी डाक्टर पाइलट इन्जिनियर त्यस्तो भइदियोस् भन्ने हुन्छ सबैजनाको इच्छा होइन? अनि यो कलाकारितातिर इन्स्पायर हुनको लागि यहाँलाई हुन्छ नि कसको नक्कल गर्ने अथवा कसै परिवारको कसैको त यहाँलाई इन्स्पाइरेसन भयो कि कसरी लाग्नु कलाकारितातिर? यो के भन्ने स्वस्फूर्त नै हुँदो रहेछ। म कतै मादल बज्यो कि यसो उफ्रिन थाल्थेँ, नाच्न थाल्थेँ आफै नै। कसैले नाच्नुपर्छ भनेर नि सिकाउनु भयो, भले मिल्दैन थियो होला त्यतिखेर किन सिक्या थिएन। त्यसबाट मैले 48 सालको हाराहारीमा आएर सिक्ने अवसर पनि पाएँ। र त्यो बेला मैले सानोमा त्यतिखेर भिडियो फिल्महरू चल्थ्यो, बच्चा बेलाको हिरोको रोल पनि गरेँ। अनि बिस्तारै त्यहाँबाट अलिकति त्यो भन्नुहुन्छ नि अब सबैले अलिकति इन्करेज गर्न थाल्नुभयो। अब घरबाट पनि तँलाई जे लाग्छ त्यही गर, त पढाइ चाहिँ नबिगार भन्ने कुरो भयो। अनि त्यही अनुरूप बिस्तारै बिस्तारै गर्दै गएँ र मैले फेरि बिचमा डान्सलाई चाहिँ चट्ट छोडेँ, किन पढाइ नबिगार भन्नुभएको थियो। त्यसले गरेर बिचमा टक्क छोडेँ मैले। भने पहिला यहाँ खासमा यो हास्य व्यङ्ग्य मेरो यो कोभिड पूर्ण रूपमा भइसकेको छैन, धेरै बोल्दाखेरि मुख सुक्छ, अझै इनर्जी लस छ, त्यसले गर्दा म बिस्तारै बोलिरहेको छु, पानी पिउँदै कफी पिउँदै। के होइन, ठिक छ। यहाँलाई आज हाम्रो कार्यक्रममा पाउनु नै हाम्रो लागि ठुलो कुरा हो, बिस्तारै कुरा गरौँला, केही छैन। अनि जस्तो यहाँ हुन्छ नि डान्सतिर लगाव हुँदा हुँदै पनि अनि यो कसरी यो हास्य व्यङ्ग्य विधा अथवा यो अर्को कलाकारिता क्षेत्रतिर लाग्नुभयो फेरि अर्को एक्टिङतिर? हजुर, पहिला डान्स गर्न थालेँ, 8-10 वर्ष डान्स डिरेक्सन पनि गरेँ भगवानको कृपाले, त्यहाँबाट पनि राम्रो प्लस पोइन्ट भयो। त्यतिखेर आय स्रोतको माध्यम भनेकै स्कुलहरूमा डान्स सिकाउने, कल्चरलहरूमा डान्स सिकाउने हुन्थ्यो। अनि हाम्रो सुशील पोखरेल दाईहरू उहाँहरूसँग पहिलेदेखि चिनजान। एउटा मान्छेको स्वभाव अलिकति डा गर्ने प्रवृत्तिको पनि हुन्छ, पक्कै पनि ममा पनि त्यही नै भयो भन्नु पर्यो। उहाँहरूको सिरियलहरू आइरहन्थ्यो, उहाँहरूलाई सबैले बाटोमा चिन्नुहुन्थ्यो, मलाई चिन्नुहुन्न थियो, मलाई पनि चिन्दै हुन्थ्यो, किन हामी सँगसँगै हिँड्थ्यौँ, चिन्दै हुन्थ्यो भन्ने फिलिङ्स चाहिँ कता कता हुन्थ्यो। तैपनि म एज एन डिरेक्टर भएको हिसाबले म्युजिक भिडियोहरू गर्दै डिरेक्सन गर्दै हिँडेँ। एक दिन आमाले मलाई बाबु एकचोटि तँलाई टिभीमा हेर्न मन लाग्यो भन्नु। त्यो मेरो विद्यार्थीहरू घरमा आएको देखेर उहाँलाई पनि एकचोटि टिभीमा हेर्न मन लाग्यो भन्नु। त्यस पछाडि हुन्छ नि त भनेर ल पख्नुहोस् भने, अनि टाकन टुकन त कहिलेकाहीँ गरिन्थ्यो, जस्तो सन्तोष दाईकोमा, हिजो आजका कुरा यस्तोहरूमा गरिन्थ्यो। अनि म आफै एक्ट गरेर राम्रो क्यारेक्टरमा फ्लोरमा आउँ भन्ने चाहिँ मलाई लागेको थिएन।
त्यति जेलसम्म पनि। अनि मैले आमाले त्यसो भनेपछि हुन्छ नि त भनेर सम्भवतः अलि लामो क्यारेक्टर गरेको सायद मोड भन्नेमा टेली चलचित्र लक्ष्मीनाथ शर्मा सरको निर्देशन थियो। त्यसमा मैले नेगेटिभ क्यारेक्टर गरेको थिएँ, एकदम दारी पालेर यो प्याटर्नको के अरे यस्तो प्याटर्नको थियो त्यसमा। त्यसबाट धेरै मन पराइदिनु भयो त्यहाँबाट। अनि हुँदै जाँदा क्रमशः चल्दै आउँदा श्रृङ्खला मिडियामा एज एन भाइस डिरेक्टरको रूपमा काम गर्न थालेँ, नितेश राज सरको असिस्टेन्ट्सको रूपमा। त्यहाँबाट फेरि मुभीहरू हुँदै गर्न थाल्यो। अनि अलिकति मलाई पनि गरौँ भन्ने लालसा जाग्न थाल्यो। फुर्सदको समयमा फेरि मैले यहाँ बिचको तपाईँलाई मैले ग्यापिङ पिरियड भने यहाँले कसरी लाग्नुभयो भन्ने हिसाबमा मात्रै गएँ। म मेरो स्ट्रगलको पाटोको यताको अर्को पिरियड पनि छ, कसरी फेरि म यहाँ आएँ भनेर एकैचोटि हजुर अभिनयको क्षेत्रको मात्रै कुरा गर्दैछु यहाँलाई। अनि त्यस पछाडि फेरि बिस्तारै गर्दै आएँ र हाम्रो शिवरी सरले ब्रेक दिनुभयो ब्रेकफेल कार्यक्रममा। कति एउटा थेगो राखेर यसरी जाउँ न त भन्नुभयो। त्यो थेगोलाई एउटा जेनेरेट गरियो बाबा। त्यसैले अहिले यहाँहरूले सबैले चिन्नुहुन्छ बाबा भनेर। यो चाहिँ सर्टकटमा मैले यहाँलाई भने। मेरो क्यारियरको पाटोमा मैले यहाँलाई भने म डान्स सिकाउँथेँ, नृत्य निर्देशक थिएँ। त्यो गर्दा गर्दै मलाई साथीले अफर गर्नुभयो एसिस्टेन्स डिरेक्सन गर्नको लागि। यो हाउसो भन्ने आइएनजिओ त्यसको प्रोजेक्ट रहेछ, प्रतीक हुमागाई। मैले उहाँसँग त्यसमा असिस्ट गरेँ। त्यस पछाडि अर्को एउटा मुभी जसलाई रामशरण पाठकले लेख्नु भएको थियो, मैले त्यसमा पनि असिस्ट गरेँ। संजोग त्यसमा रामशरण पाठक पनि खेल्नु भएको थियो। उहाँले के देख्नुभयो थाहा छैन मलाई। त्यस पछाडि उहाँले मलाई बोलाउनु भयो फेरि उहाँको प्रोजेक्टमा असिस्ट गर्नको लागि। हुन्छ भनेर मैले भने र मैले मेरो आफ्नो जिज्ञासा पनि राखेँ। सर मलाई त कलाकारिता चाहिँ अझ बढी मनपर्छ भन्दा के हो त त्यो कलाकारिता अर्को पाटो हो, यस्तो क्रिएटिभ मान्छे त डिरेक्सन गर्नुपर्छ भन्नुभयो। हस् भनेर मैले उहाँसँग चिफ असिस्टेन्ट डिरेक्सन धेरै गरेँ। अनि यो पाटो हुँदाहुँदै म यता चिफ असिस्टेन्ट डिरेक्सन पनि गर्दै थिएँ। जस्तो मैले धेरै मुभी सिरियल्सहरूमा चिफ असिस्टेन्ट डिरेक्सन गरेँ, धेरै मुभीहरू गरेँ। अनि त्यतिखेर मलाई म जस्तो एक्ट गरौँ भन्ने जस्तो फिल लाग्थ्यो। तर मनमा मेरो साथीहरू ओहो यसरी काम नपाएर बसिरहनु भएको छ, उहाँहरूलाई गर्दा राम्रो हुन्छ भन्ने सोच्थेँ। किन भन्दा मैले त्यो एउटा रोल निभाएँ भने मलाई चिफ असिस्टेन्टको पैसा मात्रै दिनुहुन्थ्यो प्रोड्युसर सरले, मैले खेलेको पैसा दिनुहुन्न। त्यसमा मैले साथीहरूलाई लगेँ भने त उहाँहरूलाई पैसा आउँथ्यो, केही भए पनि सहज उहाँहरूलाई हुन्छ भनेर म साथीभाइहरूलाई सिफारिस गर्थेँ। यसै गरी म अगाडि बढ्दै गएर अहिले पछि सिरियलमा चाहिँ मैले लास्ट गरेको मुभी चिफ असिस्टेन्ट गरेको बडीगार्ड राजेन्द्र उप्रेती सरको। त्यस पछाडि मैले गरिनँ। यो हुन्छ नि अब जस्तो आफै कलाकार भएर एज अ कलाकार भएर खेल्नु र आफै अब डिरेक्टर भएर गर्नेमा यो पक्कै पनि डिरेक्टर अलि ओजिलो काम पनि भयो। अब सबैजनालाई मिलाउनु पर्ने जिम्मेवारी त छँदै थियो। यो कति आफैले अनुभव गर्दा यहाँलाई कस्तो अनुभव हुन्छ? जस्तो कलाकार भएर खेल्दा ठिक अथवा चिफ एसिस्टेन्ट डिरेक्टर भएर काम गर्दा कस्तो अनुभूति भयो? कामको म हाम्रो नेपालको परिवेशको कुरा गर्छु, बाहिर मैले काम गर्न पाएको छैन। एउटा मात्रै मुभी काम गर्न पाएँ, जयदेव चक्रवर्तीसँग, नेपालको डिरेक्टर म भएर इन्डियन डिरेक्टरमा मैले अडिसनबाट सेलेक्सन गर्नुभयो रहेछ उहाँले मलाई। पछि म अडिसन दिइसकेर आइसकेपछि थाहा भयो नेपालको परिवेशमा चिफ असिस्टेन्ट डिरेक्टरले धेरै काम गर्नुहुन्छ। नेपालको परिवेशमा 2-4 जना एकाध डिरेक्टर सरहरू बाहेकमा नत्र अधिकांश चिफ असिस्टेन्ट सरले धेरै काम गर्नुहुन्छ र अलिक बोजिलो काम हो डिरेक्सन दिँदा। धेरै कुराको अक्कल हुनुपर्छ, धेरै कुराको ध्यान दिनुपर्छ, क्यामेरा, स्क्रिप्ट,
डायलग डेलिभरीको फ्लो, पर्फर्मेन्स भनौँ, त्यस पछाडि एडिटिङ सेन्स, दुनियाँ कुरोलाई कन्टिन्युटी याद गरेर अगाडि बढ्नुपर्छ। त्यो अलिक बोजिलो काम हो। र कलाकार भन्दाखेरि चाहिँ विशुद्ध निर्देशकले चाहेको त्यो क्यारेक्टरमा डुबेर त्यो फिल्ममा बोलिएको छ। कोही पनि प्रेसरको हिसाबले, सहजताको हिसाबले निर्देशन भन्दा कलाकारिता नै सहज। अब एक्सन गर्न पर्ने पाटोमा यिनीहरू अलि रिक्स पाटोमा अलिकति रिक्स बढी हुन्छ, त्यो आफ्नो ठाउँमा भयो, शारीरिक रिक्स हुन्छ। तर सहजताको हिसाबले जो सक्षम हुनुहुन्छ उहाँहरूलाई सहजताको हिसाबले चाहिँ कलाकारिता नै सजिलो, र समयको हिसाबले पनि। अब एउटा निर्देशक भइसकेपछि तपाईँको स्क्रिप्टमा बस्नु पर्यो, स्क्रिप्टको सम्पूर्ण कुराहरू उहाँलाई थाहा हुनु पर्यो। मानौ एउटा प्रहरीको विषयमा सिनेमा तपाईँ गर्दै हुनुहुन्छ भने प्रहरीको सानो लेभलदेखि ठुलो लेभलसम्म सल्युट गर्ने तरिका, ड्रेस लगाउने तरिका, ब्याजहरूका तरिका, बोल्ने तरिका, सबै तरिकाको तपाईँलाई ज्ञान हुनु आवश्यक छ। त्यस्तै क्यामेरा भनौँ, प्रविधि, हामी कुन प्रविधिबाट काम गर्दैछौँ, यसको डेप्थ कतिसम्म हो, त्यस्तै ब्याकग्राउन्ड म्युजिकको पनि तपाईँलाई ख्याल हुनुपर्छ। म यहाँ यसरी ट्र्याक अथवा यसरी मुभ लिन्छु, यसरी सर्ट लिन्छु, अथवा यो सिन यस्तो, यहाँ यस्तो किसिमको ब्याकग्राउन्ड चाहिन्छ, यहाँ म यसरी गर्छु भने त्यो अलरेडी भिजन आउनुपर्छ। अनि त्यहाँनिर कस्तो किसिमको ड्रेसअपहरू दिने एक्टरहरूलाई, एक्ट्रेसहरूलाई, कस्तो माहौल बनाउने, यसको पनि नलेज हुनु पर्यो, एडिटिङ नलेज हुनु पर्यो। अब त्योभन्दा सबैभन्दा ठुलो कुरो एक्टरलाई पर्फर्मेन्स पनि गराउन सक्नु पर्यो। डायलग दिएर राम भन्नेलाई एउटा स्क्रिप्ट दिनुभयो, डायलग बोल्नुहोस् भन्नुभयो भने उहाँले राम नै भनेर बोल्नुहुन्छ। त्यो हाम्रो नेपाली सिनेमाको अधिकांश कमजोरी। जस्तो भनेको अब कलाकार बन्न सकिया हुँदैन। त्यसको लागि डिरेक्टरले तपाईँको क्यारेक्टर यो चाहिँ हो, यो चाहिँ गर्नुहोस् भनेर भन्न सक्ने हुनुपर्छ। भनेपछि धेरै कुराको नलेज हुनुपर्छ। होइन, जुन विषयको हामी जस्तो मुभी अथवा चलचित्र अथवा जेसुकै बनाउँदै गरे पनि त्यो विषयको सम्पूर्ण ज्ञान हुनु पर्यो। होइन, हामी कुन हुनुपर्छ त्यो, अब त्यसको लागि त अध्ययन गर्नु पर्यो। फेरि अब म यो काम गर्दैछु भनेपछि अध्ययन पनि त्यत्तिकै चाहियो, अध्ययन बिना त गर्न सकिन्न पक्कै पनि, होइन? हजुर हजुर। अब एउटा क्यारेक्टर हुन चाहिँ फेरि क्यारेक्टर अब डाइरेक्टरले जे भनेको छ त्यति गरिदियो पुग्यो। हजुर हजुर हजुर। अनि अब हुन्छ नि, अब यहाँले ब्रेकफिल्डले नै अब चर्चित बनायो अहिले, बाबा भनेर यो नाम, पवन खतिवडालाई बाबा भनेर नाम दियो। यो यहाँले ब्रेकफिल्डमा बोलेको कुनै एउटा डायलग कुनै याद छ यहाँको अलि वजनदार, जसले एकदमै ओ पवन खति बाबा भनेर चिनाएको, त्यो ठ्याक्कै याद छ कुनै? डायलग त कम्प्लिटली याद छैन, तैपनि सिनेरियोको हिसाबले म अलिकति बनावट नै यहाँलाई गर्न सक्छु। त्यो स्त्री लम्पट क्यारेक्टर थियो बाबा, महिला आसक्ति हुने, अलिकति महिलाप्रति भाव राख्ने, अलिकति नजिक हुन खोज्ने क्यारेक्टर। अनि अब जस्तो कुनै महिला देख्नुभयो भनेदेखि के छ बा, ठिक छ, टाढै झल्लाएर कति राम्ररी देखा क्या बा, फुर्सद छ भने च्याप्यौँ बा, अन्यथा चाहिँ नसोच है बा। यो यस्तो प्याटर्नको क्यारेक्टर हो स्त्री लम्पट। त्योभन्दा अगाडि मैले यो बाबाभन्दा अगाडि ऱ्याप क्यारेक्टर गरेको थिएँ। त्यसमा अन्त के सोल्टी, हजुरलाई याद छ कि छैन? त्यो खिचडी भन्ने सिरियल्समा त्यही क्यारेक्टर थियो। त्यो क्यारेक्टर यहाँ ल्याएको थियो, ऱ्याप क्यारेक्टर। व्यङ्ग्य पनि गर्नुहुन्छ, सटायर पनि गर्नुहुन्छ भनेर त्यो ऱ्याप क्यारेक्टर पछाडि यो क्यारेक्टरलाई ल्याइयो। त्यो क्यारेक्टर चाहिँ पछि हाम्रो अर्को एकजना मित्रले गरिरहनु भएको छ अहिले पनि, आज भनेर। अनि मैले चाहिँ त्योबाट छोडेर फेरि यो बाबा क्यारेक्टर गर्न थालेँ। त्यसमा यो बाबा क्यारेक्टर यो कसरी हुन्छ नि, अब पक्कै डिरेक्टरले अब यस्तो खालको हुन्छ नि क्यारेक्टर निर्माण गर्नु पर्यो भन्दा
यहाँलाई प्रस्ताव गर्नुभयो, के फिल गर्नुभयो सुरुमा? अब यो आफ्नो स्वभाव एकातिर होइन, अर्कोतिरको क्यारेक्टर ट्याक्क ल्याएर यो त्यस्तो बताइदिँदा यहाँलाई अनुभूति त सुरुमा यस्तो उहाँले डाइरेक्टरले यो क्यारेक्टर दिने बेलामा कस्तो अनुभूति भयो? सुरुमा हाँसिरहेर एउटा क्यारेक्टर गरेर हुन्छ अरे, एउटा हाँसिरहने नेता क्यारेक्टर दिनुभएको थियो पहिला। हजुर, अलि अब नेता त त्यस्तै हुन्छ नि, चिप्लो मान्छे नि, हुन्छ काम भइहाल्छ नि तपाईँको भन्ने पाराको थियो। अनि त्यसैमा घरतिर यसो बसिरहेको थिएँ, मेरो घरको तल भाइ जीवन भाइले त एउटा थियो राख्नु न, कस्तो भयो भन्नुभयो। ए भाइ यो त अर्काको भयो नि भने मैले शेरबहादुर सरको उहाँले कपी गर्नुभयो। तर मलाई त्यो बाबाले चाहिँ स्ट्राइक गरिरहेको थियो माइन्ड। अनि सुटिङमा गएँ, क्यारेक्टर यही थियो। शिवाय सरलाई सर यो एउटा बा भनेर यसरी गर्नुहोस् न एकचोटि भन्नुभयो। गरेँ, ओहो ठिक छ सर, राम्रो छ, यसलाई निरन्तरता दिनु भन्नुभयो उहाँले। सर पनि खुसी हुनुभयो, यसले सफलताको सिँढी चढ्दै आयो। आज बाबा भनेर चिन्ने अवसर पाएँ मैले। यसमा उहाँहरूको धेरै ठुलो देन छ। हाम्रो ब्रेकफेल युनिटको सम्पूर्ण सर, शिवरी सर, किरण सर, निरज भाइ लगायत सम्पूर्ण टिमहरूमा मलाई माया गर्ने सम्पूर्ण टिमहरू धेरै माया गर्नुहुन्छ। राजाराम दाई, मनोज दाई, सायद मैले नाम छुट्न सक्छ, सबैले मलाई त्यति नै माया गर्नुहुन्छ। उहाँहरूलाई टिमका सबै साथीहरूलाई होइन, दाईहरू। अहिले फेरि यो खुरापातीमा आउँदा पनि यो बाबामा हाकिम जोडेर आउनुभयो अहिले फेरि होइन? हजुर हजुर। यसमा ठ्याक्कै त्यही सेम क्यारेक्टरलाई नै कन्टिन्यू हो कि केही परिवर्तन छ? त्यही क्यारेक्टर नै हो। ब्रेकफेलमा पछि एउटा अफिसको एउटा पनि चाहिन्छ व्यङ्ग्यात्मक रूपले, सामाजिक विकृतिलाई व्यङ्ग्य गर्न पाइन्छ, राजनीतिक परिवेशलाई नि व्यङ्ग्य गर्नुहुन्छ भनेर एउटा अफिसको सेटअप गर्ने सिलसिलामा हाकिमको क्यारेक्टर गरौँ न भन्ने कुरा भयो। त्यो नेताको क्यारेक्टरबाट हुन्छ भनेर त्यो हाकिमकै क्यारेक्टरमा गयो, जुन स्त्री लम्पट बन्दै आयो। त्यही क्यारेक्टरकै निरन्तरता भयो, त्यसमा परिवर्तन छैन। यहाँको स्वभाव त त्यस्तो छैन नि यो क्यारेक्टर जस्तो। क्यारेक्टर जस्तो स्वभाव पक्कै पनि मान्छेको हुँदैन। जे देख्छ अलिकति फरक हुन्छ, तर मान्छेको स्वभाव जसको पनि ढाँट्ने स्वभाव बढी हुन्छ। हजुर। तर म त यस्तो छैन, त छे कस्तो भन्ने प्रवृत्ति मान्छेको अझ धेरै आउँछ। राम्रो चिज देखेपछि सबैले हेर्छन्, नराम्रो चिज देख्दा नाक खुम्च्याउँछन्। यो नेचुरल नै हो। सायद तपाईँ पनि कोही राम्रै महिला अगाडि देख्नु भने पक्कै पनि एकचोटि हेर्नुहुन्छ, मुस्कुराउनुहुन्छ। यो ह्युमन नेचरै हो। यदि कोहीले कसैलाई राम्रो नसोच्ने भए नराम्रोको पनि अवधारणा आउँदैन थियो होइन? राम्रो भएरै नराम्रो हुने त हो, त्यसको अवधारणा निस्केको न हो। त्यही भएर यसका सिनोनिम्स र एन्टोनिम्स भन्छन् क्या इङ्ग्लिसमा, त्यही भएर यी शब्दहरू निस्कियो। हरेकका राम्रा नराम्रा पक्ष हुन्छ। त्यसलाई कसरी लिने, कसरी अगाडि व्यावहारिक पक्षमा लैजाने, कसरी वास्तविकतालाई स्वीकार्ने भन्ने बाटोहरू फरक रहे। त्यसलाई समाज, राष्ट्रले धेरै लिड गरेको हुन्छ। जस्तो यहाँले बुझि नै हाल्नुभयो, हामी गुन्यू चोली लगाएर हिँड्ने सभ्यताको समाजको व्यक्ति हौँ। हजुर। पक्कै पनि त्यो अहिले सानो स्कर्ट लगाएर हिँडेको अथवा सानो त्यो अन्डरवेयरहरू र माथिका अलिकति छोपिने मात्रै लगाएर हिँडेको अलिक मनमा अलिकति असहज फिल हुन्छ। तै पनि हामी पचाउँछौँ, समय यस्तै हो भनेर पचाउँदै आउँछौँ। सिनेमामा त त्यो फिलै हुँदैन, किन हामी सिनेमा गरिरहेछौँ भन्ने हुन्छ। तर वास्तविक लाइफमा नि धेरै देखिन्छ हामी एडजस्ट गरेर हिँडिरहेको हुन्छ, तर मनमा चाहिँ अलिकति यतिसम्म नभइदिए हुन्थ्यो भने जस्तो फिल हुन्छ। त्यो चाहिँ हुन्छ स्वाभाविक, किन हाम्रो संस्कारले फरक पार्छ। अब कतिपय सरहरू यही कुरालाई पनि लुकाउनुहुन्छ, होइन केही असर गर्दैन, केही फिल हुँदैन भन्नुहुन्छ, तर पक्कै पनि हुन्छ जस्तो मलाई लाग्छ। भइदिए भए अहिले हजुर जहाँ हुनुहुन्छ त्यहाँ भइदिए मलाई त्यहाँ महसुस हुँदैन थियो होला, मैले
बच्चा बेलादेखि नै त्यही भोग्दै आएँ, यो आम चिज हो भने जस्तो महसुस हुन्छ त्यहाँ जन्मेपछि। भनेपछि त्यहाँको सोसाइटी समाजले के दिशा निर्देश गरेको छ, के कुरालाई वर्जित गरेको छ, त्यो वर्जित गरेको कुराहरू बाहेक अलिकति आउँदाखेरि भने जस्तो छाप चाहिँ पक्कै पर्छ अलिकति। अब त्यसलाई कसरी कतिको हदसम्म बुझ्नुहुन्छ भन्ने चाहिँ उहाँको बुझाइमा नै फरक पर्छ। त्यही त। अब मलाई अलिकति यो कोरोनाको पनि थोरै कुरा जोड्नु होला है। यहाँ भर्खर कोरोनाबाट मुक्त हुँदै हुनुहुन्छ। यो साँच्चीकै यहाँलाई कोरोना लागेको बेलामा कस्तो हुन्छ नि, यहाँलाई भएको महसुस अनुभव अलिकति सेयर गरिदिनु भयो भने अरू पनि हुन्छ नि कोरोना लागिरहेको उहाँहरूलाई पनि एउटा मोटिभेसनल कुरा पनि हुन्छ उहाँहरूलाई। त्यही कुरा पनि म थोरै जोड्न चाहेँ। मलाई पहिला सुरुमा कोरोना भएको छ भनेर फिलै भएन। हजुर। तपाईँको पहिला सुरुमा म अलि लङ ड्राइभ गएर आएको थिएँ, ढाड दुख्यो। हजुर। 2-3 दिन ड्राइभ गरेर होला ढाड दुख्यो भन्ने। त्यसबाट बिस्तारै अन्डकोश दुख्न थाल्यो। हजुर। अन्डकोश दुख्न थाल्यो भन्ने भयो। त्यसबाट हुँदा हुँदै किडनी साइड दुखेपछि मैले आदरणीय डाक्टर साहब हुनुहुन्छ, उहाँसँग कन्सल्ट गरेँ। डाक्टर मुकुन्द जोशी हुनुहुन्छ सर्जन। यसरी एकचोटि त्यो सबै एक्सरे गरेर पठाइदिनुहोस् न, हेरौँ केही खराबी छ भने देखिन्छ, ब्लड पनि हेरौँ, युरिन पनि हेरौँ भन्नुभयो। सबै पठाएँ, सबै ठिक छ। ज्वरो आएको छैन, खकी लागेको छैन। सिटामोल खाइयो। सिटामोल खानु सर, यसले ग्यास्ट्रिक गर्दैन, पेन किलर हो, त्यो मसल स्ट्रेस हो, अरू केही देखिया छैन भन्नुभयो। त्यसको 5औं-6औं दिनमा ज्वरो आयो जस्तो महसुस भयो। मैले फेरि कन्सल्ट गरेँ। ओहो सर, यो कोभिडको सिम्टम्स हो कि क्या हो सर, एकचोटि चेक गरौँ भन्नुभयो। हस् भनेर चेक गर्दा कोभिड देखियो। अब कोभिड देखियो 6औं दिन, त्यो 7औं दिनको दिन कोभिड देखियो। त्यस पछाडि मलाई 8औं र 9औं दिनमा अलिकति असहज बन्दै आयो, अलि गाह्रो फिलिङ, तपाईँको ब्रिथिङ गर्दा सुहाँ हुने, अनि घाँटी बिस्तारै ख्यास हुँदै खोकी लाग्न थाल्यो। हजुर। खोकी कस्तो लाग्यो भन्नु छ भने निरन्तर त्यसलाई त्यो कन्ट्रोल गर्न नसकिने पाराको। हजुर। खाङ खोकी, त्यो सँगसँगै अनि टाउको दुख्ने धेरै। अनि त्यो हुँदै गर्दाखेरि मलाई गाल्यो शरीरमा। एक त त्यो किडनीको खराब हो कि भनेर त्यतिखेर 2-3 दिनदेखि अलि सफ्ट खानेकुराहरू खाइयो, त्यसलाई किडनीलाई असर नहोस् भनेर। त्यो रिपोर्ट नआउन्जे हो कि भन्ने गेसले, अनि त्यो रिपोर्ट आइसकेपछि त कोभिड भन्ने भयो। अब त्यसमा त खान पर्छ भन्ने नै भयो, खान थाल्यो। अनि पहिला ज्वरो आएको बेलामा खाना हुँदैन थियो, दोख हुन्छ, टाइफाइड हुन्छ भन्ने चलन थियो, त्यही संस्कारबाट हुर्क्यो। अब अहिले चाहिँ ज्वरो आए पनि खान पर्ने रहेछ, हरेक रोगहरूलाई डाइटले पचाउनु पर्ने रहेछ, पेल्न पर्ने रहेछ भन्ने महसुस भयो। त्यो झोलहरू खाँदै गयो, खोक्दै गयो। खोक्दा जब तान्न थाल्यो झन् खोकी हुने। एकछिन तपाईँको सास नलिकन आनन्दले बस्यो, नफेरिकन ठिक भएको महसुस हुने। जब फेर्यो फेरि खोकी लाग्न थाल्यो। त्यो गर्दा अक्सिजन कम भएछ, खोकेछ, तान्न नसकिने। अनि तान्नलाई कोसिस गर्यो, कहाँ यहाँ घाँटी दुख्ने, छाती एकदम त्यो मजाले नै दुख्ने। त्यो भएपछि यहाँलाई मैले अघि भने हस्पिटलहरूमा गएँ, बिएनबी गएँ, किस्ट गएँ, पाटन हस्पिटल गएँ, कहीँ बेड छैन। केएमसीमा फोनमा सोध्न लगाएँ, केएमसी छैन। सिभिलहरू चिनेको थाहा भएको हस्पिटल 8-10 वटामा भाइहरूले कसैले फोन गरे, छैन, बेड छैन, अक्सिजन छैन। अनि मेरो साथीको भतिज हुनुहुँदो रहेछ पाटनमा, त्यहाँ गएर उहाँले मेडिसिनहरू दिनु, त्यो तान्ने, ब्रुकट भन्ने, प्रेडनिसोलोन भन्ने खाने, अनि अरू औषधिहरू। त्यो
त्यहाँ चेक गर्दा अक्सिजन लेभल कम भएछ, अक्सिजन तपाईँले ल्याउनुपर्छ भन्नु। अब कहाँबाट कसरी ल्याउनु? हजुर त्यस पछाडि साथी भाइहरूलाई भने, आदरणीय साथीहरूले सहयोग गर्नुभयो, अक्सिजन पाइयो र घरमा अक्सिजन लिएर अक्सिजन लगाएर ठुलो भोलुमा खोलेर टाउको एकदम दुख्ने, टाउको यसरी समातेर यसरी खाटबाट खुट्टा भएमा राखेर खोक्न थाले। त्यहीँ खोक्ने, त्यहीँ तान्ने। अब चाहिँ अक्सिजन छ भनेपछि अलिकति बढी पावर भयो जस्तो हुँदो रहेछ। मैले त्यहीँ तान्न थाल्ने, बिस्तारै एकदम तान्ने, फेरि खोके तान्ने। एटलिस्ट त्यसले फोक्सोसम्म अलिकति फुलाउने काम गर्यो। दुख्न त अब एकदम नै दुख्ने, त्यो अब कसरी वर्णन गरौँ यहाँलाई, तान्नै नसकिने रहेछ क्या। सास खोकीबाट बाहिर गयो। मेरो आफ्नो अनुभवमा फोक्सो फाल्दाखेरि खुम्चिँदै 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 गयो, तान्नै नसक्ने। त्यो गर्दा फुक्न पाएन, मेरो आफूलाई लाग्यो फिलिङ्स। त्यसले गरेर धेरै गाह्रो। अनि टाउको हल्लाउनै नहुने टाउको यो। अनि लगभग दोस्रो अक्सिजन लागेको तेस्रो चौथो दिनबाट चाहिँ अब चाहिँ केही हुँदैन कि। हजुर अलि रिलिफ भएको महसुस भयो। अलिकति सास तान्न सकेँ। त्यो ब्रुकट भन्ने त्यो ट्याब्लेट हुँदो रहेछ, त्यहाँ हातेर यसरी तान्ने, त्यो तान्नै सक्दैन थिएँ म, मात्रै हुन्थ्यो तान्नै सक्ने। त्यो तान्न सकेँ। ओहो, औषधि पनि तान्न सकेँ नि त, खान सकेँ नि त। अब चाहिँ केही हुँदैन भन्ने आँट बढ्यो। घरमा घर परिवार सबैले एकदम कोअपरेट गर्नुभयो, एकदम सहयोग गर्नुभयो। एक घन्टामा तातो पानी, हाम्रो वैद्य औषधिहरू सुने जति जाने जति पकाएर जति सक्दो मन तातो त्यो खाने हेबिट भयो। त्यसले गरेर अहिले चम्चाले खाने हेबिट भयो। अनि अहिले पनि त्यही हेबिट लाग्छ। खानामा हात चोप्यो भने हात पोल्छ, चम्चाले खाँदा सहज हुन्छ, जिब्रोमा त्यति पोल्दैन। अनि त्यो तातो खाने बानी पनि त्यसले बनाइदियो मलाई। राम्रै पक्ष भन्नु पर्यो एउटा। त्यो त्यस्तै समान गाह्रो हो। अनि डाक्टर साहबहरूले धेरै सहयोग गर्नुभयो मलाई। हाम्रो श्याम खड्का डाक्टर साहबले धेरै हेल्प गर्नुभयो। अनि पोजिटिभ भएर बस्नु भयो रहेछ र छेडछेडमा मेरो फोनको जतिखेर पनि रिप्लाई गर्नुभयो मलाई। उहाँसम्म राम्रो रिलेसन बनाइदिनु भयो हाम्रो मित्र सुनिल कटुवाल सर, उहाँप्रति पनि धेरै आभारी छु। अक्सिजन उपलब्ध गराइदिनु भयो हाम्रो उदय सर, मलाई धेरै सेवा गर्ने प्रकाश अधिकारी भाइ, मेरो मामाको छोरो। घर परिवारको त वर्णन गरेर सकिँदैन। मेरो अर्धाङ्गिनी श्रीमती, इभन मेरा सानसाना केटकेटी बाबालाई खोकी लगाइरहेछ, रुगा लगाइरहेछ, यहाँ आउनु हुँदैन बाबाको रुममा भनेपछि त्यो 6 वर्षको फुच्चे पनि आएन रुममा, सर्छ भन्ने थियो। मलाई अहिले महसुस हुन्छ सायद मलाई त्यही ज्वरो आएकै दिन त कोभिड थिएन होला, अगाडि पनि थियो होला। सबैजना सर्छ भन्नुहुन्छ। बाबु मैसँग सुत्थ्यो, मैसँग निदाउने। त्यो ढाड दुखेपछि मैले परिवारलाई बोल्दै गएपछि गाह्रो छैछ। त्यही त तपाईँलाई बोल्न पनि गाह्रो भइरहेछ। त्यही भएर मलाई पनि परिवार मैले हजुरलाई त्यही भएर रिक्वेस्ट गरेको थिएँ, सर मिल्छ भने अर्को हप्ता गरौँ भनेर। त्यही त म त रेडी नै थिएँ। अनि हजुरले फेरि हुन्छ भनेर अनि परिवारलाई ढाडमा तेल पनि लगाइरहेको थिएँ। अब केटकेटी त्यही हो, चुपाचापी गरिन्छ, चुगार्ने भनेर यसो चलिन्छ नि केटकेटीसँग। यहाँलाई महसुस छ, यहाँको नानी छ, कतिको रमाइलो हुन्छ तिनीहरूसँग खेल्दा, त्यो फिल गर्नु भएको छ यहाँले। त्यो उहाँहरूलाई कसैलाई छैन, कोभिड छैन भनेपछि यो त्यसरी पनि सर्ने होइन रहेछ कि क्या हो भने जस्तो हिजो आज फिल हुन्छ। गाह्रो चाहिँ धेरै। यो कोरोनाको अनुभव त मलाई पनि छ, नभएको होइन। यो माघ 1 गते, नेपालको माघ 1 गते हाम्रो पनि परिवार पुरै सबै क्वारेन्टाइन बसेका हौँ। मलाई पनि एकदमै गाह्रो भएको थियो। मात्र अमेरिकामा थियौँ र हामी अलि सहज फिल गर्यौँ होला होइन। हजुर, त्यो मात्रै फरक। नत्र कोरोनाले एकदमै धेरै
गाह्रो चाहिँ म पनि 10 दिनसम्म एकदम 104 डिग्री ज्वरोभन्दा तल नसकिकन त्यसरी बिताएको थिएँ मैले पनि होइन। यो अनुभव त मलाई पनि छ। तैपनि तपाईँ अहिले भर्खर नेपालमा अहिले यो दोस्रो चरणको दोस्रो लहरको कोभिड अलि चर्को रूपमा आइरहेको छ भन्नेको हुनाले मैले थोरै प्रसङ्ग जोड्न चाहे। भन्दा बिर्सेँ, मेरो बुवालाई फेरि पोजिटिभ आयो। हजुर, उमेरको हिसाबले 68-69 भन्नुभयो, नाइट आउँछ अलिक कम रहेछ बुवाको। उहाँलाई फेरि गाह्रो भएन। ए हजुर, सायद पहिल्यै थाहा भयो कि उहाँलाई, अथवा मलाई त्यो अरू चेकअप गर्दा लास्टमा थाहा भएर इम्युनिटी पावर नभएर भयो कि मलाई चाहिँ धेरै गाह्रो बनायो। म सँगसँगै हाम्रो शिवहरी सर, हजुर शिवहरी दाइको पनि न्युज सुनेको थिएँ मैले। अघिल्लो दिन सँगै सुटिङ गरेर 10-10:30 बजे खानपिन गरेर छुट्टिएको, लकडाउनको अघिल्लो दिन। हजुर, मैले उता बिरामिनु भएछ, मैले यता बिरामी। हुन्छ पवन सर, अब यो तपाईँलाई पनि एकदम गाह्रो भइरहेछ बोल्न। म फेरि पछि अर्को कुनै दिन समय मिलाएर फेरि कुरा गर्नेछु। आज यो बिरामी रमाइलो वातावरणमा हाँसखेल गर्दै ठट्टा गर्दै हजुर धेरै कुराकानी गरौँला। धेरै कुराकानी त्यही अनुरोध गर्दै यो आज यो बिरामी अवस्थामा पनि यो कार्यक्रममा उपस्थित भएर यो अब अहिले पनि यो फेरि अहिले तपाईँले भनेको कुरा नसकेर यहाँले देखिहाल्नुभयो। हजुर, बोल्दै मुख सुक्छ, ब्रिथिङमा प्रब्लम आउँछ। हजुर, हस्, धेरै धेरै धन्यवाद यहाँलाई। मैले कुन शब्दले धन्यवाद दिउँ, मसँग त्यस्तो कुनै शब्द छैन। यहाँप्रति धेरै आभारी छु। उहाँले धेरै धेरै सहयोग गर्नुभयो अघि एरेन्जिङमा नि। यहाँहरूले सम्झिनुभयो, यसै गरी सम्झिरहनुहोस्। यहाँहरूको माया साथ सहयोग सधैँ भइरहोस्। अनि हाम्रो दर्शकवृन्दहरू, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यतिन्जेलसम्म हाम्रो भलाकुसारी हेरिदिनु भयो, सुनिदिनु भयो। यहाँहरूले अझै माया गर्दै जानुहोस्। सबैलाई अघि पनि भने गभर्मेन्टले निर्धारित गरेका नियमहरू पालना गर्नुहोस्। नियमहरू पालना गर्दै स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् भन्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद पवनजी यहाँलाई। होइन, अब यो यस्तो विषम परिस्थितिमा पनि यति धेरै बिरामी हुनुहुँदो रहेछ। अब अलि मैले पनि त्यही अनुमान गरिनँ होला सायद। त्यसको लागि क्षमा प्रार्थी छु। र यस्तो अवस्थामा पनि यो कार्यक्रममा उपस्थित भएर यो आफ्ना कुराहरू राखिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु यहाँलाई। हजुर, दर्शकहरूलाई, यहाँहरूलाई सबैलाई फेरि मेरो एकचोटि नमस्कार। खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। म जाँदा एउटा कुरो चाहिँ भन्न चाहन्छु। हजुर, मलाई लागेको कमजोर शरीर हुँदाखेरि धेरै गाल्दो रहेछ यो कोभिड भन्नेले। सायद अरू रोगले पनि त्यति नै गाल्छ। त्यही भएर डाइटिङको नाममा विभिन्न अरू के नाममा यहाँहरूले खान नछोड्नुहोस्। मजाले खानुहोस्, त्यसले गर्दा शरीरमा शक्ति ऊर्जा हुन्छ र त्यसले रोगसँग लड्न सक्ने क्षमता उत्पादन गर्छ। पहिला सुरुमा स्वस्थ रहनुहोस्। तपाईँ स्वस्थ रहनुभयो भने घर परिवार समाज सबै स्वस्थ रहन्छ र तपाईँले अरूलाई गर्न सक्नुहुन्छ। त्यही भएर स्वास्थ्यको हिसाबले स्वस्थ चिजहरू खाउँ। सबैलाई यही आग्रह गर्न चाहन्छु। हुन्छ, धेरै धेरै धन्यवाद यहाँलाई पनि। अब अझै पनि स्वास्थ्य लाभ गर्नुहोला, अझै आराम गर्नुहोला र छिटै निको भएर पूर्ण तन्दुरुस्त भएर फेरि काममा फर्किनको लागि म यहाँलाई अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित भइदिनु भयो, त्यसको लागि त मसँग यहाँलाई धन्यवाद दिने शब्द छैन। त्यसको लागि एकदमै आभारी छु यहाँप्रति भन्ने अनुरोध गर्दै आजको यो हाम्रो श्रृङ्खलालाई अहिलेसम्म प्राविधिक रूपमा सहयोग गरिरहनु भएको छ हाम्रो शैलेश दाइलाई विशेष धन्यवाद दिँदै म पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।